विषादी हुन्न जैविक खेतीमा, न दुःख पाउँछ किसान दाजु माटोको क्षतिमा। रसायन पर्दा विषादी छर्दा विषालु बाली भो, जैविक खेती मानव र विश्व बचाउने बाली हो। जैविक खेती मानव र विश्व बचाउने बाली हो। जैविक खेतीको महत्व दर्शाउने यो लोकलयसँगै नमस्कार अनि जजलप्पा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी सदाझैं आजको आइतबार पनि यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। तपाईहरू अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बागभैरव माध्यमिक विद्यालयको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण क्रियाकलाप लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अबको आधा घण्टा म तपाईहरूसँगै हुनेछु। त भाइ बहिनीहरू, आज म कक्षा 9 को पाठ 9 अन्तर्गत वस्तुपरक निबन्ध जैविक खेती पाठ लिएर उपस्थित भइसकेको छु। आशा छ भाइ बहिनीहरू पनि नेपाली पाठ्य पुस्तक कापी र कलम साथमा लिएर रेडियो नजिक बसिसक्नु भएको छ। त भाइ बहिनीहरू, जैविक खेती प्रबन्धको अध्ययनपछि हामी निम्न कुराहरू बताउन सक्ने छौं। 1. जैविक खेती र रासायनिक खेतीको परिचय तथा भिन्नता। 2. जैविक खेती र रासायनिक खेतीको संक्षिप्त इतिहास। 3. जैविक र रासायनिक खेतीको फाइदा तथा बेफाइदाहरू। 4. जैविक खेतीमा विषादीको विकल्पमा प्रयोग हुने वस्तुहरू। 5. जैविक खेतीको महत्व र 6. जैविक खेतीको आधुनिकीकरण र व्यावसायीकरणको आवश्यकता। प्यारा भाइ बहिनीहरू, अब म पाठमा प्रवेश गर्न चाहन्छु। आज म प्रश्नोत्तर विधिबाट जैविक खेती पाठलाई भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न छ, जैविक खेती र रासायनिक खेतीको परिचय दिई यसको भिन्नता दर्शाउनुहोस्। यसको उत्तर यस प्रकार छ। जैविक शब्द जीव मूल शब्दमा इक प्रत्यय लागेर बनेको विशेषण शब्द हो। जैविक शब्दको अर्थ जीव सम्बन्धी हो। जैविकको मूल जीवको अर्थ ज्यान भएको, जो जन्मिन्छ, बढ्छ अनि मर्छ र जसलाई बाँच्नका लागि खाना, हावा र पानी चाहिन्छ। अहिले हामी खेती गर्ने दुई तरिकाहरू, 1. रासायनिक विधि र 2. जैविक विधि मध्ये जैविक विधि वा जैविक खेतीको चर्चा गर्न गइरहेका छौं। जैविक खेती हाम्रै गाउँघर वा वन जंगलमा पाइने कीट पतंग, वनस्पति, जडीबुटी एवं घरबाट निस्केका सड्ने वा गल्ने वस्तुबाट निर्मित मलको प्रयोग गरेर गरिने खेती बालीलाई जैविक खेती भनिन्छ। यसरी जैविक खेती भन्नाले जीवजन्तु वा वनस्पति जस्ता प्राकृतिक वस्तुबाट निर्मित मलको प्रयोग गरी गरिने खेती हो। जैविक खेतीमा प्रयोग हुने मललाई प्राङ्गारिक मल भनिन्छ। त्यसैले जैविक खेतीलाई प्राङ्गारिक खेती पनि भनिन्छ। प्राङ्गारिक मल प्रयोग गरी उब्जाइएको बालीलाई अंग्रेजीमा अर्गानिक भनिन्छ। अर्गानिक बालीले जीवन र जगतलाई कुनै पनि प्रकारको हानि वा नकारात्मक असर पुर्याउँदैन। त्यसैले जैविक खेती र यसबाट उत्पादित तरकारी बाली प्रति मानिसको आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ। रासायनिक खेती आजको वैज्ञानिक युगमा देखा परेको विज्ञान र प्रविधिको विकाससँगै कृषि उत्पादन बढाउने उद्देश्यले मानिसहरूले जैविक वा प्राङ्गारिक मलको विकल्पमा जीवन र जगतका लागि हानिकारक रासायनिक वा कीटनाशक औषधिको प्रयोग गरी खेती गर्न थालेका छन्।
यसरी रासायनिक वा कीटनाशक औषधिको प्रयोग गरी खेती गर्ने तरिकालाई रासायनिक खेती भनिन्छ। रासायनिक तथा कीटनाशक विषादीको प्रयोगले उत्पादित बाली र माटोलाई समेत असर पार्ने र त्यस्तो रासायनिक पदार्थको असर परेको खाद्यान्न बालीले मानव शरीर एवं वातावरणमा पनि नकारात्मक असर पुर्याउने भएकोले यस्तो रासायनिक खेतीको लोकप्रियता आजकल घट्दै गएको पाइन्छ। त भाइ बहिनीहरू, अहिले सुन्नुभयो जैविक खेती र रासायनिक खेतीको परिचय तथा भिन्नता। दोस्रो प्रश्न यस प्रकार छ, जैविक खेतीको संक्षिप्त इतिहास उल्लेख गरी रासायनिक खेतीबाट हुने असरहरू बताउनुहोस्। यसको उत्तर छ, कृषि युगको आरम्भसँगै जैविक खेतीको सुरुवात भएको हो, तर उद्योग धन्दाको विकाससँगै जनसङ्ख्याको ठूलो हिस्सा कृषि पेशाबाट विमुख भयो। थोरै कृषकले मात्र काम गरेर धेरै मानिसलाई पाल्नुपर्ने भयो। त्यसैले थोरै जमिनमै धेरै उत्पादन गर्ने उपायका रूपमा रासायनिक मलको आविष्कार भयो। रासायनिक मलमा बाली बिरुवाका लागि अधिक मात्रामा चाहिने नाइट्रोजन, फस्फोरस, पोटास जस्ता खाद्य तत्त्वहरू मिसावट गरिएकोले उत्पादन बढ्न थाल्यो। यसै गरी 20औं शताब्दीमा आएर बाली नालीमा लाग्ने कीट पतङ्गहरूलाई नियन्त्रण गर्न विषादीको पनि प्रयोग हुन थाल्यो। रासायनिक मलबाट बालीको उत्पादन बढ्ने र विषादीको प्रयोगबाट बालीमा लाग्ने रोग र किराहरू नियन्त्रण हुने भएपछि थोरै जमिनमा धेरै तरकारी तथा अनाज उत्पादन हुनु स्वाभाविक हो। यसरी थोरै श्रम र जमिनमा धेरै उत्पादन हुने भएकोले रासायनिक खेती चाँडै लोकप्रिय हुन थाल्यो। तर यससँगै रासायनिक खेतीका बेफाइदाहरू पनि देखा पर्न थाले। यसले गर्दा रासायनिक खेती विषयमा अनुसन्धान र अध्ययन गर्नुपर्ने अवस्था सृजना भयो। अध्ययनबाट रासायनिक खेतीका निम्न नकारात्मक असरहरू देखा परेका छन्। 1. रासायनिक खेतीमा प्रयुक्त मल र विषादीको प्रयोगले उत्पादित खेतीबालीमा विषादीको मात्रा बढ्दै गयो र सो उब्जनीको प्रयोगले मानव स्वास्थ्यमा दीर्घकालीन असर पार्न थाल्यो। 2. उब्जनी गरिने माटो कडा हुने, अम्लीयपन बढ्न जाने र अन्त्यमा उत्पादनमै कमी आउन थाल्यो। 3. पृथ्वीको पर्यावरण एवं वनस्पति चक्रमा सङ्कट देखा पर्न थाल्यो। नम्बर 4. माटोमा हुने जैविक तत्त्वमा कमी हुँदै अन्त्यमा नष्ट हुने हुँदा क्रमशः उब्जाउ भूमि मरुभूमिमा परिणत हुने सम्भावना बढ्दै गयो। 5. बालीको उत्पादन क्रिया वा परागसेचनमा सहयोगी चराचुरुङ्गी एवं किरा फट्याङ्ग्रा लगायत मौरी, बारुला, पुतली, झिङ्गा आदिलाई विषादीले नष्ट पार्दा क्रमशः उत्पादनमा नकारात्मक असर देखा पर्न थाल्यो। 6. बाली बिरुवाको मित्र कीट पतङ्गलाई असर पारी शत्रु कीट पतङ्गको प्रतिरोधात्मक क्षमता अभिवृद्धि हुँदै गयो, जसले गर्दा क्रमशः कडाभन्दा कडा विषादीको प्रयोग बढाउँदै लानुपर्ने भयो। नम्बर 7. विषादीको बढ्दो प्रयोगले क्यान्सर, उच्च रक्तचाप, हृदयघात, मुटु कलेजो र फोक्सो बिग्रने खालका रोगले मानव स्वास्थ्यलाई गम्भीर असर पार्दै गयो। 8. रासायनिक खेती र विषादीको बढ्दो प्रयोगले हाम्रो जैविक विविधतामा गम्भीर सङ्कट सृजना गर्दै गयो। नम्बर 9. रासायनिक वस्तु र विषादीको प्रयोग बढ्दै जाँदा यो संसारमा स्वास्थ्य सम्बन्धी सङ्कटका साथै आज विविध प्रकारका महामारीको समेत सामना गर्नु परेको छ। यसरी रासायनिक खेतीको अध्ययन तथा अनुसन्धानबाट यस खेतीका नकारात्मक असरहरू देखा पर्न थालेपछि रासायनिक खेतीको विकल्पमा परापूर्व कालमा गरिने जैविक खेतीलाई नै सबै क्षेत्रबाट प्राथमिकता दिन थालिएको छ। तेस्रो प्रश्न यस प्रकार छ, जैविक खेतीको लोकप्रियता बढ्दै जानुको कारणहरू के हुन् अथवा यस खेतीका फाइदाहरू के हुन्? उत्तर यस प्रकार छ।
यस पृथ्वीमा रहेका विविध वनस्पति, कीट पतंग, चराचुरुङ्गी, जनावर र मानिसहरू परस्परमा निर्भर छन्। प्राणीहरूले खाद्य तत्त्व र अक्सिजन बोट बिरुवाबाट पाउँछन्। बोट बिरुवाहरूले पनि आफूलाई चाहिने हावा वातावरणबाट, खानेकुरा जीवजन्तुबाट लिन्छन्। मानिस तथा जनावरका मलमूत्र बोट बिरुवाका लागि उत्तम खाना हुन्। सडे गलेका पात पतिंगरलाई कुहाएर बोट बिरुवाका लागि खानयोग्य मल बनाउने काम कीट पतंगहरूले गर्छन्। यसरी पृथ्वीका प्राणी र वनस्पति बीचमा लेनदेनको प्रक्रिया चक्रझै घुमिरहन्छ। यस प्रकारको अन्योन्याश्रित अर्थात् पारस्परिक सम्बन्धले पृथ्वीमा जीवको अस्तित्व सम्भव भएको हो। यदि यो लिने र दिने प्रक्रिया नमिलेमा वातावरणीय प्रदूषण बढ्दै जान्छ। रासायनिक खेतीले यो लिने र दिने प्रक्रियालाई बिगार्छ, तर जैविक खेतीले लिने र दिने प्रक्रियालाई सन्तुलनमा राख्छ। त्यसैले जैविक खेतीका धेरै फाइदाहरू छन्। जैविक खेतीका फाइदाहरू यस प्रकार छन् भाइ बहिनीहरू। 1. जैविक खेतीले पर्यावरणीय सन्तुलनका लागि आवश्यक पशुपन्छी, कीट पतंग र वनस्पतिहरूको रक्षा गर्दछ र तिनको आपसी निर्भरतालाई निरन्तरता दिन ठूलो मद्दत गर्दछ। 2. जैविक खेतीले वातावरणीय सन्तुलन मिलाउनुका साथै मानव लगायत पृथ्वीमा रहेका सबैको जीवन रक्षाको काम गर्छ। 3. जैविक खेतीमा प्रयोग हुने प्राङ्गारिक मलले माटो, पानी र वायु प्रदूषण हुन दिँदैन र भएमा पनि प्रदूषणलाई घटाउन सहयोग गर्छ। 4. जैविक खेतीले माटोको उर्वरा शक्ति कायम राख्छ र मानिस तथा पशुपन्छीबाट निस्कने फोहोर मैलाको उचित व्यवस्थापनमा सहयोग गर्छ। 5. यसले रासायनिक मल उत्पादनमा लाग्ने ठूलो आर्थिक व्यवहार कम गराउँछ। 6. यो खेतीले गाउँ बस्ती, शहर बजार सफा राखेर वातावरणीय प्रदूषण हटाई वातावरण संरक्षणमा सहयोग पुर्याउँछ। 7. जैविक खेतीमा प्रयोग गरिएको प्राङ्गारिक मलले बाली बिरुवाको प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्छ। 8. क्यान्सर, उच्च रक्तचाप, हृदयघात, मुटु, कलेजो र फोक्सोमा लाग्ने रोगहरू निम्तिनबाट बचाउँछ। त भाइ बहिनीहरू, यसरी जैविक खेतीबाट धेरै फाइदा हुने भएकोले रासायनिक खेतीको विकल्पमा जैविक खेतीको लोकप्रियता दिन प्रतिदिन बढ्दै गएको छ। त भाइ बहिनीहरू, चौथो प्रश्न यस प्रकार छ। जैविक खेतीमा रासायनिक खेतीमा प्रयोग हुने विषादीको विकल्पमा के प्रयोग गर्न सकिन्छ? उत्तर यस प्रकार छ। रासायनिक खेतीमा बालीमा लाग्ने किरा मार्न र रोग नियन्त्रण गर्न विषादी छर्किने गरिन्छ, तर जैविक खेतीमा शत्रु किरा मार्न सो किराको शत्रु किरा र विभिन्न आयुर्वेदिक वनस्पतिहरूको प्रयोग गरिन्छ। कतिपय किरालाई त हातले टिपेर फ्याक्न वा मार्न पनि सकिन्छ। खेतबारीमा बुख्याचा बनाएर राखिदिने, थाल वा त्यस्तै बज्ने सामान ठटाएर चरा वा अन्य बालीनाश गर्ने जीवजन्तुलाई भगाउने, जालीको प्रयोग गर्ने, चम्किला बत्ती बालेर किरालाई बत्तीमा केन्द्रित गर्ने, टाँसिने पदार्थको प्रयोग आदि गरेर बालीको शत्रु किराको नियन्त्रण गर्न सकिन्छ। त्यसैगरी तीतो, पिरो, अमिलो, टर्रो आदि वस्तुको झोल वा तिनको धुलो प्रयोग गरेर अधिकांश किरा र कीटाणुहरूलाई बालीबाट भगाउन सकिन्छ। यस्ता वनस्पतिमा तितेपाती, निम, बकाइनो, सुर्ती, असुरो, शरीफा, बोझो, मौवा, धतुरो, सिमाली, अदुवा, बेसार, टिमुर, तुलसी आदि पर्दछन्। बालीमा लाई लागेमा खरानी, गाईबस्तुको मूत्र आदि प्रयोग गर्ने पनि गरिन्छ भाइ बहिनीहरू। यसरी यही प्रकृतिमा पाइने प्राकृतिक वस्तु, चराचुरुङ्गी, वनस्पति आदिको प्रयोगबाट रासायनिक खेतीमा प्रयोग हुने विषादीको विकल्पमा जैविक खेतीमा लाग्ने किरा र रोगको नियन्त्रण गर्न सकिन्छ। यसलाई जैविक नियन्त्रण विधि पनि भनिन्छ। पाँचौं प्रश्न यस प्रकार छ।
जैविक खेतीको के कस्तो महत्त्व छ? जैविक खेतीको के कस्तो महत्त्व छ? उत्तर यस प्रकार छ भाइ बहिनीहरू। जैविक खेतीको फाइदाहरू र रासायनिक खेतीको बेफाइदाका बारेमा बुझिसकेपछि मानव स्वास्थ्य, वातावरणीय सन्तुलन र आर्थिक दृष्टिले पनि जैविक खेतीको ठूलो महत्त्व छ भन्ने कुरो सजिलै अनुमान गर्न सकिन्छ। जैविक खेती रोजगारीको मुख्य आधार हो। युवा वर्गमा जैविक खेतीको महत्त्व बुझाउन सके स्वदेशमै रोजगारी सिर्जना गर्न यो खेतीले मद्दत गर्छ। युवाहरूलाई विदेश पलायन हुनबाट बचाउन सकिन्छ। खाद्यान्नको आयातलाई घटाएर खाद्यान्न निर्यातलाई बढाएर वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। खाद्यान्नमा परनिर्भरता घट्दै जाँदा स्वावलम्बी संस्कृतिको विकास हुन्छ। यसले देशप्रेम वा राष्ट्रियता बलियो बनाउँछ। जैविक खेतीले वातावरण संरक्षण हुन गई मानव स्वास्थ्यमा अनुकूल प्रभाव पार्छ। यसबाट वातावरणको संरक्षण भई स्वास्थ्यका क्षेत्रमा हुने खर्चको समेत बचत गर्दछ। यसरी भएको आर्थिक बचतलाई अन्य उत्पादनमूलक क्षेत्रमा लगानी गरी रोजगारी सृजना गर्न सकिन्छ। देशलाई कृषिमा आत्मनिर्भर बनाउँदै जलस्रोत, पर्यटन, उद्योग आदिको प्रवर्धन गरी नेपाललाई विश्वकै समुन्नत र सुखी मुलुक बनाउन सकिन्छ। त भाइ बहिनीहरू, यसरी जैविक खेतीले देश विकासको सुनौलो ढोका खोल्न सकिन्छ। त भाइ बहिनीहरू, अहिलेसम्म हामीले जैविक खेतीको फाइदा र यसको महत्त्व बुझिसकेपछि यो खेतीलाई व्यावसायीकरण र आधुनिकीकरण गर्न निकै आवश्यक छ भन्ने कुरा पनि महसुस गरेका छौँ। यस सन्दर्भमा प्रश्न यस्तो छ: जैविक खेती मानव स्वास्थ्य, पर्यावरण र पर्यावरणीय सन्तुलनका लागि अति नै महत्त्वपूर्ण खेती गर्ने विधि भएकोले यसलाई व्यावसायीकरण र आधुनिकीकरण गर्न के कस्ता प्रयास गर्नु पर्ला त? तपाईहरूले आफ्नो सुझाव दिनुहोस्। यस प्रश्नको उत्तर यस प्रकार छ: जैविक खेतीको विशेष महत्त्व बुझिसकेपछि यस खेतीलाई निर्वाहमुखी वा सामान्य कामचलाउ खालको खेतीका रूपमा मात्र नलिई यसको व्यावसायीकरण र आधुनिकीकरण हुन आवश्यक छ। पहिले जैविक खेतीलाई आधुनिकीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायबारे चर्चा गरौँ। 1. कहाँ वा कस्तो हावापानी भएको ठाउँमा कुन खेतीबाली उत्तम रूपमा उब्जाउ हुन्छ, सो कुरा जान्न सर्वप्रथम कृषि प्राविधिकबाट माटोको परीक्षण वा माटो जाँच गर्ने काम गर्नुपर्छ। 2. माटो परीक्षण पश्चात उक्त ठाउँको माटोमा कुन तत्त्व छ, कुन तत्त्व बढी या घटी छ र सो माटो कुन बालीका लागि उपयुक्त छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। साथै प्राविधिकहरूले सिफारिस गरेको बाली लगाएर जैविक खेतीलाई प्राविधिक रूपमा सबल बनाउन सकिन्छ। 3. माटोमा अपुग तत्त्वलाई प्राविधिककै सल्लाह मुताबिक जैविक विधिबाट आपूर्ति गरी माटोको उपचार गर्नु पर्छ। 4. उपयुक्त हावापानी, मौसम र माटो छनौट गरी आवश्यक प्राङ्गारिक मल प्रयोग गरेर बालीबाट धेरै उत्पादन लिन सकिन्छ। 5. आधुनिक सिँचाइ वा बाली अनुसार थोपा सिँचाइ र उपयुक्त बाली चक्र मिलाएर खेती गर्नाले जैविक विधिबाट गरिएको जैविक खेतीबाट पर्याप्त उत्पादन लिन सकिन्छ। यसरी जैविक खेतीलाई आधुनिकीकरण गरेपछि उत्पादनमा वृद्धि हुन्छ र सो खेतीलाई स्वतः व्यावसायीकरण गरेर आर्थिक लाभ लिन सकिन्छ। जैविक खेतीलाई व्यावसायीकरण गर्न निम्न तरिकाहरू अपनाउनु पर्छ। 1. उत्पादनलाई व्यवस्थित बजारको प्रबन्ध गर्नुपर्छ। 2. उत्पादनलाई सहज रूपमा बजारसम्म पुर्याउन सडक यातायात, हवाई यातायात तथा
अन्य यातायातको सुप्रबन्ध गर्नुपर्छ। 3. जैविक उत्पादनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार प्रबन्धमा सरकारले विशेष सहयोग गर्नुपर्छ। नम्बर 4. जनस्तरमा यसको उपभोग बढाउन जनस्तरमा जैविक उत्पादनको उपभोगका लागि सचेतना अभियान चलाउनुपर्छ। 5. परम्परागत प्रणालीबाट माथि उठाएर आधुनिकीकरण गर्दै देशव्यापी बृहत अभियानका रूपमा जैविक खेतीलाई अगाडि बढाउनु पर्छ। यसो गर्नाले हाम्रो देश नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ। 6. खाद्यान्नको आयातमा रोक लगाउनु पर्छ। 7. जैविक खेतीका लागि आवश्यक प्राङ्गारिक मल उत्पादनका लागि गाई, भैँसी, बाख्रा, भेडा, कुखुरा, सुँगुर आदि जस्ता पशुपालनलाई विशेष ध्यान दिनु पर्दछ। यसबाट एकातिर प्राङ्गारिक मल उत्पादन हुन्छ भने अर्कातिर ती पशुपन्छीबाट दुग्धजन्य वस्तु उत्पादन हुनका साथै अण्डा, मासु आदिको उत्पादनमा समेत सहयोग पुगी व्यावसायिक कृषि उत्पादनमा मद्दत पुग्दछ। त भाइ बहिनीहरू, यसरी जैविक खेतीलाई व्यावसायिकता दिन सकिन्छ। त भाइ बहिनीहरू, आज हामीले जैविक खेती शीर्षकको प्रबन्धलाई प्रश्नोत्तर विधिबाट अध्ययन गर्यौं। तर नेपालमा कुनै पनि खेतीलाई व्यवसायका रूपमा बुझ्न र ग्रहण गर्न सकिएको छैन। संसार जतिसुकै अगाडि बढे पनि मानिसको प्राण बचाउने खानेकुरा अन्ततः खेतीबाटै आउँछ भन्ने कुरा हामीले मनन गर्न सकेका छैनौं। खेतीलाई व्यवसाय नै नमान्नु, हेला र उपेक्षाको पेशा मान्नु हाम्रो ठूलो कमजोरी हो। खेती वनस्पतिको उत्पादन र उपयोग गर्ने एउटा महान पेशा हो। वनस्पति मानिसलाई बाँच्नका लागि नभई नहुने सास, घाँस, कपास, बाँस, इन्धन, ओखती, पानी आदिको मूल स्रोत हो। यो आफू बाँच्ने र दुनियाँलाई बचाउने पेशा हो। यसैले खेती हेय नभएर सबैको प्रिय पेशा बन्नुपर्छ। नेपाल जस्तो कृषि प्रधान देशमा त झन् जैविक खेती नै सबभन्दा मुख्य पेशा हो र हुनु पनि पर्छ। भाइ बहिनीहरू, त भाइ बहिनीहरू, अब हामी पाठ्य पुस्तकमा आएका केही लामा र जटिल शब्दहरूको उच्चारण प्रयास गर्नेछौँ। जस्तो प्राङ्गारिक, प्राङ्गारिक, औद्योगिक, औद्योगिक, प्रतिरोधात्मक, प्रतिरोधात्मक, अम्लीयपन, अम्लीयपन, कृत्रिम, कृत्रिम, प्रवर्धन, प्रवर्धन, आधुनिकीकरण, आधुनिकीकरण, व्यावसायीकरण, व्यावसायीकरण, कीट पतंग, कीट पतंग, परनिर्भरता, परनिर्भरता, निर्वाहमुखी, निर्वाहमुखी। त भाइ बहिनीहरूले यी शब्दहरूलाई पाठ्य पुस्तकबाट हेरेर लेख्नुहोला र उच्चारण प्रयास पनि गर्नुहोला र सँगसँगै यी शब्दहरूको अर्थ लेख्नुहोस् र यिनै शब्दहरूलाई अर्थयुक्त वाक्यमा पनि प्रयोग गर्नुहोला। त भाइ बहिनीहरू, यसलाई भाइ बहिनीहरूले गृह कार्यको रूपमा गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यसका साथै पृष्ठ 85 को लेखाइ अन्तर्गतका प्रश्नहरूको उत्तर लेख्ने अभ्यास पनि गृह कार्यको रूपमा गर्नुहुन म अनुरोध गर्दछु।
त भाइ बहिनीहरू, आजको कक्षाको निर्धारित समय समाप्त भएकोले प्राविधिक मित्र युनिक साक्यलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यसै समयमा उपस्थित हुने बाचा गर्दै म राजेश पुर्कोटी बिदा चाहन्छु। हस्त नमस्कार, जोजोलप्पा, यहाँहरूको दिन शुभ रहोस्।